काठमाडौँ कसरी दिलाऊ न्याय तिमीलाई जब मै निर्दोष भएर पनि दोषी छु कसरी लेखु तिम्रो सहरको कविता म त आफ्नै देशमा विदेशी छु नमस्कार सम्पूर्णमा छैजुलो म निलम गुरुङ सिक्किमबाट यो सुन्दर पृथ्वीलाई सिमानाको चौरीले बुढो पारेको हाम्रो जति मस्तिष्क भएका मान्छेहरू हुनुहुन्छ तपाईँहरूले पनि मलाई हेर्नु हुँदै होला यहाँसम्मको यात्रामा त्यही एकताले नै मलाई टप 8 ल्यायो र मलाई थाहा छ कि त्यो एकता अझ उग्र रूप लिएर मलाई टप 7 पनि पुर्याउनेछ र माया गरेर हजुरहरूले तपाईँको छोरीलाई निलम गुरुङलाई भोट गर्नुहोला थ्याङ्क यू तपाईँको छोरी आज नेपालमा सिक्किमलाई चिनाइरहनु भएको छ तपाईँ एज अ ड्याडले कस्तो महसुस गर्नुहुन्छ म त हाम्रो छोरीले यसरी सिक्किमलाई रिप्रेजेन्ट गरेर यस्तो ठुलो मञ्चमा पुगेर हाम्रो आफ्नो एउटा सिक्किमलाई नै गर्व तुल्याउने काम गरेकोमा म पनि आफै पनि धेरै गर्व फिल गर्दैछु जैकब सर जब पनि सिक्किमबाट कलाकारहरू निक्लिएको छ सिक्किम साक्षी छ र विश्व साक्षी छ है सरकारले सबै टेवा पुऱ्याएको छ अनि निलम गुरुङको केसमा है मुख्यमन्त्रीले पनि निलम गुरुङको प्यारेन्ट्सहरूलाई पनि भेट्नुभयो अनि के कस्तो पहल भइरहेको छ सरकारबाट इन अर्डर टु सपोर्ट निलम गुरुङ तपाईँले भन्नुभए चाहिँ सिक्किमको हरेक क्षेत्रको प्रतिभाशाली कलाकारहरूलाई प्रतिभाशाली खेलाडीहरूलाई सिक्किम सरकारले सहयोग गर्ने चेष्टा गरेको छ अनि सहयोग गरिरहेको छ र जहाँसम्म निलम गुरुङको सम्बन्धमा छ भर्खरै गत 10 मात्र सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस तामाङज्यूले उहाँको परिवारसँग मिन्तोगाङमा भेटघाट गर्नुभयो अनि उहाँहरूको मनोबल बढाइदिनु भयो शुभेच्छा सँगसँगै सहयोगहरू गरिदिनु भयो यसको निम्ति समस्त सिक्किमे जनताको तर्फबाट निलम गुरुङ स्वयंको तर्फबाट म सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु र आज सिक्किमका कलाकारहरूले सिक्किमका खेलाडीहरूले यो कुरामा चाहिँ खुसी मान्नुपर्छ कि हरेक क्षेत्रको खेलाडी कलाकारहरूलाई चाहिएको सहयोग प्रदान गर्ने सरकार पाएको छ सिक्किमका खेलाडीहरूले प्रतिभाशाली कलाकारहरूले अनि सम्माननीय मुख्यमन्त्री महोदयले जुनै पनि खेलाडीहरूलाई जुनै पनि प्रतिभाशाली कलाकारहरूलाई सहयोग गर्नको निम्ति आफ्नो खुल्ला हृदय राख्नुभएको छ यो सिक्किमको लागि राम्रो हो र उहाँ सरकारले आज यसरी खुल्ला रूपले काम गरेको कारणले गर्दाखेरि तपाईँले हेर्नुभएको छ कि हरेक क्षेत्रमा सिक्किमको युवाहरू आज अगाडि बढेको छ र जुन परिश्रम उहाँले गर्नुभएको छ सरकारको सहयोगले गर्दा त्यो परिश्रमले आज फुल्ने अनि फल्ने मौका पाएको छ यसमा हामी अति नै खुसी छौँ टप 8 त उहाँ पुगिसक्नु भएको छ होइन तर अब के भन्ने प्रश्न आइरहेको छ नि है कस्तो पाराले सपोर्ट गर्नु पर्ने हो किनभने जेट्सनलाई जिताउनुको लागि पनि स्टेट नभएर बाहिरको राज्यहरू पनि लागि परेको होइन अब उहाँलाई जिताउनुको लागि हामीले कस्तो खालको स्टेप्सहरू लिनुपर्ने हो भनेर मान्छेको यो कुरा पनि रहेको छ आज यो द पोएट आइडलको अर्गनाइजरको जुन फर्मेट छ त्यो अनुसार अहिले भोटिङ राउन्ड चलिरहेको छ र जेट्सन डोना लामा र अहिले निलम गुरुङको भोटिङ प्याटर्नमा अलिकति डिफरेन्ट छ त्यो चाहिँ के हो भने जेट्सन डोना लामालाई भोट गर्नको निम्ति पैसा चाहिन्थेन अनि एउटा मोबाइलबाट एउटा केवल एक भोट मात्र गरिनु पाइन्थ्यो त्यो फ्री अफ कस्ट थियो र हामीले ठुलो ठुलो प्रोग्रामहरू गरेर भोट ग्यादर गरेर हामीले भोट एउटा फोनबाट एउटा गर्दै लगायौँ तर ठिक नेपालमा भइरहेको यो द पोएट आइडलको चाहिँ यो इन्टरनेसनल भएकोले गर्दा अथवा तपाईँको नेपाल चाहिँ फरेन कन्ट्री भएको कारणले गर्दा यहाँबाट भोट लाउन कम्प्लिकेटेड छ फोनबाट हामीले मिस कल गरेर भोट लाउन सक्दैनौँ अनि अलिकति यो कमर्सलाइज जस्तो पनि छ एउटा भोटको 6 रुपियाँ कस्ट छ र त्यो एउटा एपबाट गरिन्छ र यो सिक्किमबाट त्यो एप प्रयोग गर्नको निम्ति सम्भव नभएकोले गर्दा उहाँकै भाइ निलम गुरुङकै भाइ यहाँ नितेश गुरुङ हुनुहुन्छ टेक्निकल्ली यो भोटिङ सबै उहाँले सम्हाल्नु हुँदैछ र उहाँको नाममा एउटा एकाउन्ट खोलिएको छ इलाहाबाद ब्याङ्कको जो तपाईँले फेसबुकमा पाउनुहुन्छ मेरै पेजमा गयो भने मैले हालेको छु आज पनि हाल्छु म त्यो एकाउन्ट नम्बरमा तपाईँहरूले तपाईँहरूको सहयोग राशि हुनसक्छ 500 हुनसक्छ 200 हुनसक्छ 5000 हुनसक्छ 10000 जति चाहनुहुन्छ त्यति तपाईँले उहाँको नितेश गुरुङको नाममा तपाईँले ट्रान्सफर गरिदिनु सक्नुहुन्छ यो पैसा मिसयुज हुने छैन किन मिसयुज हुने छैन भने यो एकाउन्ट हामीले कसैको नाममा नगरेर उहाँकै परिवारको छोराको नाममा गरेका छौँ र यो पैसा कलेक्सन भएको उहाँले नेपाल पठाउनुहुन्छ जहाँ
जहाँ नीलम गुरुङ आफैले भोटिङ गर्ने म्यान पावरहरू राखेर त्यहाँबाट यो भोटमा कन्भर्ट हुन्छ र यसरी नै अहिलेसम्म जिताउँदै आएका छौँ र नीलम गुरुङलाई यो पालि सपोर्ट गर्नुपर्ने चाहिँ एउटै मात्र बाटो अथवा अप्सन छ, त्यो चाहिँ एकाउन्टमा तपाईँहरूले अलिकति धनराशि ट्रान्सफर गरिदिएर अथवा डिपोजिट गरिदिएर। यस कारणले गर्दा भनिन्छ नेपालीमा उखान छ, एक थुकी सुकी सही थुकी नदी, र एकैजनाले मात्र सपोर्ट गरेर सम्भव हुँदैन। सानो सानो एमाउन्ट भए पनि सबैले सपोर्ट गरिदिनु भयो भने नीलम गुरुङ विजय बन्नेछन्, अनि नीलम गुरुङ विजय बन्दा यो कुरा तपाईँलाई याद छ, केवल नीलम गुरुङ मात्र विजय हुने छैन, सिक्किम पनि विजय हुनेछ अनि सिक्किमको नाम पनि रोशन हुनेछ। दिलीपजी, तपाईँको घरमा त धेरै कलाकार हुनुहुन्छ, तपाईँ स्वयं पनि एउटा कलाकार, तपाईँ कलाकार हुनुहुन्छ, तपाईँको छोरा पनि अहिले एकदमै फेमस हुनुहुन्छ अनि छोरी पनि एकदमै राम्रो पोइट हुनुहुन्छ होइन, अनि एज अ ड्याड है कस्तो पाराले तपाईँ भोट अपिल गर्न चाहनुहुन्छ आफ्नो छोरीको निम्ति? म कस्तो पाराले भोट अपिल गर्न चाहन्छु भने हेर्नुहोस् हजुरहरूले हजुरहरूको साथ सहयोग बिना त हामी कलाकार त केही पनि होइनौँ। हजुरहरूले हाम्रो एउटा सानो कला मात्रै हो तर त्यो कलालाई हजुरहरूले परखेर त्यसलाई पोलिस गरेर यो मार्गमा ल्याइदिने हजुरहरू हुनुहुन्छ र हजुरहरूले जस्तो हामीलाई साथ सहयोग दिनुभयो, आशीर्वाद दिनुभयो, यही साथ सहयोग र आशीर्वाद दिनुहोस् है। हामी आउँदो दिनहरूमा हजुरहरूलाई यस्तै मनोरञ्जन गर्दै जाने नै छौँ र हामी एउटा यो बाचा गर्छौँ, हामी जति हाम्रोबाट हुन्छ हामी हजुरहरूलाई मेरो तर्फबाट त म रमाइलो रमाइलो कुराहरू गर्ने नै छु र साहित्यिक क्षेत्रमा मेरो छोरीले गर्ने नै हुनेछ र अलिकति अर्को टाइपको तपाईँहरूलाई अझै इन्जोएबल लाइक राम्रो खालको मेरो छोराले हजुरहरूलाई पस्किनै राख्नुभएको छ र यो हजुरले जुन भन्नुभयो हाम्रो परिवारमा जुन कलाकारको एउटा जमघट भन्नुभयो यो सबै केही पनि होइन, हजुरहरूको साथ सहयोग र आशीर्वादले नै भएको हो। हुन्छ, तपाईँ निलम गुरुङको भाइ हुनुहुन्छ है, अनि तपाईँ पनि एकदमै फेमस हुनुहुन्छ सिक्किमको बारेमा कुरा गर्नु पर्दाखेरि, युथहरूको बारेमा कुरा गर्नु पर्दा त्यहाँ एकदम तपाईँ फेमस हुनुहुन्छ है, अनि तपाईँको दिदी आज यसरी सिक्किमलाई नै चिनाउँदाखेरि तपाईँले कस्तो खालको महसुस भइरहेको छ? अब सिन्स अब सबैजनाले हजुर अब इन्स्टाम्यानहरू भनेर चिनिन्छ मलाई है, र एट द सेम टाइम मेरो दिदीलाई पनि अहिले यो पोइट आइडलले धेरै एक्सपोजर पाउनु भएको छ। हुनु त उहाँले पहिलादेखि नै यो पोइटपट्टि सिज हामीले पोएमपट्टि सिज भेरी इन्ट्रेस्टेड है, अन्त लेखिरहनुहुन्थ्यो एन्ड यो सोले चाहिँ उहाँलाई एउटा एक्स्ट्रा एक्सपोजर दिएको छ एन्ड यस्तो प्रकारले सपोर्ट पाउँदाखेरि, यस्तो प्रकारले सबैजनाले युनिटी देखाउँदाखेरि इट फिल्स अमेजिङ है। अघि जस्तो बाबाले भन्नुभएको जस्तो आर्टिस्टहरू विदाउट पब्लिकहरू चाहिँ इट्स नथिङ एन्ड त्यही हो, पब्लिकहरूले जस्तो प्रकारले हामीलाई सपोर्ट गर्नुहुन्छ र नै हामी एउटा आर्टिस्ट भनिन्छौँ है। एन्ड दिदीले जुन चाहिँ गर्नुहुँदैछ अहिले म मात्रै होइन, आइएम प्रिटी स्योर हाम्रो सबै स्टेटको मान्छेहरू खुसी हुनुहुन्छ है, एन्ड डेफिनेटली आइएम अल्सो भेरी ह्याप्पी। कस्तो पाराले भोट अपिल गर्न चाहनुहुन्छ? सो त्यही हो, अब यसमा म कसरी अपिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब सिन्स द पोएट आइडल चाहिँ वर्ल्डमा एउटा फर द फर्स्ट टाइम भइरहेको छ है, एन्ड वी क्यान मेक अ हिस्ट्री होइन, जसमा चाहिँ अब सिक्किमले एउटा किताब लिएर आउनेवाला छ द पोएट आइडलमा जितेर है, एन्ड त्यसको लागि चाहिँ इट्स नट जस्ट नीलम गुरुङको मात्रै भिक्ट्री होइन, यो चाहिँ एउटा एन्टायर स्टेटको भिक्ट्री हुन्छ एन्ड म त्यही अपिल गर्न चाहन्छु कि तपाईँहरू जो जो पनि भोट गर्न चाहनुहुन्छ तपाईँले मेरो नाममा जुन चाहिँ अकाउन्ट छ त्यसमा तपाईँले जति पनि विल छ तपाईँहरूको जति पनि जे छ पनि तपाईँहरू अमाउन्ट हाल्न सक्नुहुन्छ एन्ड त्यसको चाहिँ अफिसियल अकाउन्ट ब्याङ्क अकाउन्ट एउटै मात्रै छ है, त्यो चाहिँ मेरो नाममा छ इलाहाबाद ब्याङ्कको एन्ड वन्स अगेन थ्याङ्क यू एभ्री वान तपाईँहरूलाई। जति पनि अब सिक्किममा पनि साहित्यको कमी नभएको छैन नि, धेरैजना साहित्यकारहरू पनि साहित्यकारहरूलाई जोडेर पनि तपाईँले केही कार्यक्रम गर्ने आउने दिनमा सोच्नु भएको छ? ज्यू हजुर, हाम्रो यो आउने 15 तारिक मार्चमा 3 बजी साहित्य परिषद हलमा चाहिँ हाम्रो 3 बजी मिटिङ हुन आँटेको छ, यो मेन यसको एजेन्डा चाहिँ त्यही हो, निलम गुरुङलाई सपोर्ट गर्नको लागि हामी सबैजना भेला हुनेवाला छौँ र त्यही हो तपाईँको 15 अप्रिल 3 बजी। नागाल्यान्ड स्टेट डियर 200 मन्थली लोटरी, पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार, टिकटको मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट,